नागरिकता सम्बन्धी विषयको संवेदनशीलताबारे हामी सबै विज्ञ नै छौँ र योभन्दा अगाडिको सदनबाट प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट समेत जन्मसिद्ध बाउ आमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ पहिलो पटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा यो कुरा पनि हामी सबैको जानकारीमा छ र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ तर दोस्रो पटक राष्ट्र तात्कालीन सम्मानित राष्ट्रपतिजीले न त्यसलाई खारेज भनियो न त्यसलाई फेरि फिर्ता पठाउने कुनै प्रावधान थियो न त्यसलाई अरू केही गर्न सकिने स्थिति नै थियो खालि प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता मात्रै थियो संविधानले कहीँ कतै ठाउँ दिएको थिएन तर राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ न फिर्ता न खारेज न अरू कुनै बाटो त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद कानुनविद राजनीतिज्ञहरूसँग छलफल चलिराखेको छ र म के कुरा प्रश्न गर्न चाहन्छु भने हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महान्यायाधिवक्ता अहिलेका महानयाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन उहाँले प्रमाणीकरण गर्न सक्नु हुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो र त्यो सुझावको आधारमा मैले सामान्य राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद भीद, संविधानविदहरूको राय लिएर रा। मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ र अब यही सदनमा दुईटै सम्भावना म देख्छु त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो अर्को बाटो फेरि यही सदनबाट नै अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुनसक्छ या अर्को क्याबिनेटबाट डिसिजन गरेर राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुनसक्छ तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन् फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मान्ने सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ धन्यवाद